र एउटा नन भोल्युम भएको कन्टेनर र स्टप वाच यसमा युज हुन्छ। त्यो नन भोल्युम भएको कन्टेनर फिल हुनका लागि कति टाइम लाग्यो त्यो स्टप वाचको हेल्पबाट हामीले त्यसलाई मेजर गर्छौं र हामीले चाहिँ भोल्युम अफ कन्टेनर डिभाइडेड बाइ टाइम रिक्वायर्ड टु फिल गरेर डिस्चार्ज निकाल्न सकिन्छ भन्ने कुरा पढाएको थियौं। त्यसपछि गएर हामीले हिजोकै क्लासमा भेलोसिटी एरिया मेथडको बारेमा पनि कुरा गरेका थियौं। डिस्चार्ज मेजरमेन्टमा डिस्चार्ज इज इक्वल टु भेलोसिटी v इन्टु a हो र भेलोसिटी एरिया मेथडमा भेलोसिटी निकाल्नको लागि दुईवटा मेथडहरु जस्तै फ्लड मेथड र करेन्ट मिटर मेथड गरेर दुईवटा मेथडहरु युज गर्न सकिन्छ। फ्लड मेथड भनेको फ्लटरहरु कुनै पनि फ्लोटिङ हुने चीजहरुलाई पानीमा बगाउने र त्यो डिस्टेन्स ट्राभल गर्नका लागि कति टाइम लाग्यो त्यहाँबाट मेजर गर्ने र भेलोसिटी निकाल्ने। अनि भेलोसिटी आइसकेपछि त्यो सेक्सनको एरिया निकालेर एरिया र भेलोसिटीलाई मल्टिप्लाई गरेर हामीले डिस्चार्ज क्याल्कुलेट गर्न सकिन्छ भन्ने कुरा हामीले हिजो पढाएको थियौं। त्यसपछि अर्को करेन्ट मिटरको बारेमा पनि हामीले डिस्कस गरेका थियौं। करेन्ट मिटर भनेको एउटा इन्स्ट्रुमेन्ट हो र जसको अगाडिपट्टि फ्रन्टमा प्रोपेलर टाइपको चाहिँ स्मल भ्यानहरु अथवा रिभल्भिङ टाइपको व्हीलहरु चाहिँ कनेक्ट गरिएको हुन्छ र त्यसको पछाडीपट्टि त्यसलाई टर्न गर्नको लागि वाटरको मुभमेन्ट अनुसार त्यसलाई टर्न गर्नका लागि भेन प्रोवाइड गरिएको हुन्छ र यसमा सस्पेन्डेड एउटा केबल चाहिँ यसलाई पानीमा चाहिँ केबलबाट चाहिँ गरेर यसलाई पानीमा झुन्डाइएको हुन्छ र यसको नम्बर अफ रोटेसन कति छ प्रोपेलर ब्लेडको त्यसको आधारबाट हामीले यसको स्पिड क्याल्कुलेट गर्छौं र त्यो सेक्सनको एरिया क्याल्कुलेट गर्छौं। त्यो एरिया र स्पिड भेलोसिटीलाई मल्टिप्लाई गरेर हामीले डिस्चार्ज निकालिन्छ। यो भनेको भेलोसिटी एरिया मेथड हो। यसको बारेमा पनि हिजो हामीले डिस्कस गरेका थियौं। त्यसपछि गएर हामीले हिजोकै क्लासमा स्ट्रक्चर मेथड भित्र वायरहरुको बारेमा हामीले डिस्कस गरेका थियौं। वायर भनेको वाटरको डिस्चार्ज मेजर गर्ने एउटा इन्स्ट्रुमेन्ट हो जसले ओपन च्यानलको फ्लो मेजरमेन्टको लागि युज हुन्छ र हामीले त्यसको स्ट्यान्डर्ड एउटा फर्मुला पनि कुरा गरेका थियौं। Q इज इक्वल टु हामीले CLS को पावर m भनेका थियौं र C भनेको एउटा कोएफिसिएन्ट हो जुन नेचर अफ क्रेस्टमा डिपेन्ड हुन्छ। L भनेको लेन्थ अफ क्रेस्ट हो जुन सेन्टिमिटरमा हुन्छ। हेड H भनेको हेड अन द वायर क्रेस्ट हो जुन सेन्टिमिटरमा हुन्छ र m भनेको एक्सपोनेन्शियल कन्स्टेन्ट भ्यालु हो भन्ने कुराहरु पढाएको थियौं हामीले। हामीले वायरका क्लासिफिकेसनहरु जस्तै शार्प क्रेस्ट वायर भित्र रेक्टेंगुलर वायर, सिपोलेटिक वायर अथवा हामीले ट्यापोजोरल वायर, भिनोच वायरहरु भनेर हामीले यसको बारेमा डिस्कस गरेका थियौं र रेक्टेंगुलर वायरको डिस्चार्ज क्याल्कुलेसनको लागि 0.0184 LH को पावर 3/2 भन्ने फर्मुला युज हुने र यो भनेको सरफेस केस हो अथवा नो कन्ट्र्याक्सनको केस हो। यदि हाम्रो वन साइड अथवा टू साइड कन्ट्र्याक्सन छ भने रेक्टेंगुलर वायरमा डिफरेन्ट फर्मुला युज गर्न सकिन्छ भन्ने पढाएको थियौं। त्यसपछि हामीले सिपोलेटिक वायरको कुरा गरेका थियौं। सिपोलेटिक वायर भनेको 1:4 अथवा 1:4V को रेशियोमा यदि त्यसको साइड स्लोप मेन्टेन भएको छ भने त्यस्तो वायरलाई हामीले सिपोलेटिक वायर भनेर भन्छौं र यो पनि डिस्चार्ज मेजरमेन्टको लागि एकदमै सुटेबल टाइपको र लार्ज अथवा धेरै डिस्चार्ज मेजर गर्नु पर्यो भने यो युज हुन्छ भनेको थियो। त्यसपछि हामीले भिनोच वायरको बारेमा कुरा गरेका थियौं। पार्सल फ्लुमको बारेमा कुरा गरेका थियौं। पार्सल फ्लुमको कुरा गर्दाखेरि एकदमै हेड एकदमै स्मल छ भने, भोल्युम अफ फ्लो एकदमै लेस छ भने, हैन, च्यानल बेड स्लोप चाहिँ एकदमै कम छ र सिल टाइपको सोइलहरु फ्लो हुन्छ, सिल्टी वाटर फ्लो हुन्छ भने पार्सल फ्लुम चाहिँ एकदमै बेस्ट सेक्सन हो जसमा तीनवटा सेक्सनहरु हुन्छ। एउटा कन्भर्जिङ सेक्सन हुन्छ, थ्रोड सेक्सन हुन्छ र डाइभर्जिङ सेक्सन हुन्छ र यिनीहरुको बारेमा हामीले डिस्कस गरेका थियौं। अनि हामी ओरिफिसको बारेमा पनि कुरा गरेका थियौं। ओरिफिस भनेको एउटा स्मल ओपनिङ हो नर्मली भन्दाखेरि।
यो रेक्टेंगुलर सर्कुलर स्क्वायर जुनसुकै शेपको पनि हुन्छ र यसको लागि हामीले डिस्चार्ज निकाल्ने एउटा रिलेसन युज गरेका थियौं र त्यहाँबाट हामीले डिस्चार्ज क्याल्कुलेट गर्न सकिन्छ भनेका थियौं। त्यति भइसकेपछि हाम्रो हिजो पढेका कुराहरू अथवा हिजोको क्लासका कुराहरू सकियो।